फरिश्ते बन के। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। आज मिति 2079 असार 14 मंगलबार। 28/6/2022 को बाबा को साकार महावाक्य। सार, मीठे बच्चे, तिमी ब्रह्मा मुख वंशावली ब्राह्मणहरूले ब्राह्मणहरूले बेहदका बाबासँग बेहदका बाबासँग 21 जन्मको पूरा वर्षा बेहदका बाबासँग 21 जन्मको पूरा वर्षा लिनको लागि श्रीमतमा अवश्य चल्नुपर्छ। पूरा वर्षा लिनको लागि श्रीमतमा अवश्य चल्नुपर्छ। बाबाले सारमा बताउनु भएको छ, तिमी ब्रह्मा मुख वंशावली ब्राह्मणहरूले बेहदका बाबासँग 21 जन्मको पूरा वर्षा लिनको लागि के गर्ने भन्नुहुन्छ बाबाले? श्रीमतमा अवश्य चल्नुपर्छ। आजको प्रश्न छ, तिमी बच्चाहरूले कुन चाहिँ तयारी गरिरहेका छौ? तिम्रो योजना के हो? बाबाले प्रश्न सोध्नु भएको छ, तिमी बच्चाहरूले कुन चाहिँ तयारी गरिरहेका छौ? क्वेशन मार्क छ। अनि तिम्रो योजना के हो? के तयारी गरिरहेका छौ र योजना के होला? अमर लोक जान लागि तयारी गरिरहेका छौँ। हाम्रो योजना छ विश्वलाई स्वर्ग बनाउनु। माताजीहरू भन्नु। बाबाको उत्तरमा, तिमीले अमरलोकमा जानको लागि तयारी गरिरहेका छौ। तिम्रो योजना छ।
तिम्रो योजना छ विश्वलाई स्वर्ग बनाउने। विश्वलाई स्वर्ग बनाउने। तिमीले आफ्नै तन मन धनबाट यस विश्वलाई स्वर्ग बनाउने सेवामा लागेका छौ। तिमीले आफ्नै तन मन धनबाट यस विश्वलाई स्वर्ग बनाउने सेवामा लागेका छौ। तिमी बाबाको साथमा पूरा सहयोगी छौ। तिमी बाबाको साथमा पूरा सहयोगी छौ। अहिंसाको बलद्वारा तिम्रो नयाँ राजधानी स्थापना भइरहेको छ। अहिंसाको बलद्वारा तिम्रो नयाँ राजधानी स्थापना भइरहेको छ। मनुष्यले त विनाशको लागि योजना बनाइरहेका छन्, बनाइरहन्छन्। मनुष्यले त विनाशको लागि योजना बनाइरहन्छन्। बाबाले प्रश्न सुन्नु भएको थियो, तिमी बच्चाहरूले कुन चाहिँ तयारी गरिरहेका छौ र तिम्रो योजना के हो? बाबाले उत्तरमा बताउनुहुन्छ, तिमीले अमरलोकमा जानको लागि तयारी गरिरहेका छौ। हामीले अहिले अमरलोकमा सत्ययुगमा जानको लागि के गरिरहेका छौँ? तयारी गरिरहेका छौँ। तिम्रो योजना छ विश्वलाई स्वर्ग बनाउने। तिमीले आफ्नै तन मन धनबाट यस विश्वलाई स्वर्ग बनाउने सेवामा लागेका छौ। हामी कति भाग्यमानी, हाम्रो तन मन धन सबै बाबाको कार्यमा सफल गरेर के गर्दो रहेछ? हामीले स्वर्ग बनाउँदो रहेछ विश्वलाई। बाबा, तिमी बाबाको साथमा पुरा सहयोगी छौ। बाबाले भन्नुहुन्छ, तिमी स्वर्ग बनाउनको लागि सहयोगी बच्चाहरू हौ भन्नुहुन्छ। अहिंसाको बलद्वारा तिम्रो नयाँ राजधानी स्थापना भइरहेको छ। कुनै पनि यहाँ हिंसक लडाई छैन। अहिंसक लडाईबाट हामीले के गर्दैछौँ? आफ्नो नयाँ राजधानी स्थापना गर्न लागिरहेका छौँ। मनुष्यले त विनाशको लागि योजना बनाइरहन्छ। कति योजना बनाउँछन्? त्यो सबै के छ? विनाशको लागि छ। सुखको लागि होला भनेर बनाएका छन्, त्यो दुःखै हुन्छ। सबै भिरपाखा के गर्छन्? खनेर विकास गर्छु भन्छन्, पहिरो आउँछ फेरि सबै भत्काइदिन्छ। अनि फेरि के हुन्छ? दुःख हुन्छ। सबै विनाश छ भन्नुहुन्छ। जति पनि योजना बनाउँछन् त्यो सबै विनाशको लागि नै बनाउँछन्। गीत छ, माता ओ माता तुम सबकी भाग्य विधाता। ओम शान्ति। यो महिमा कसको सुन्यौ? दुई माताहरूको। एक त बाबाको महिमा छ। तिमी माता पिता निराकारको पनि यसरी नै महिमा छ। तिमी माता पिता, किनकि पिता भएकाले माता पनि अवश्य हुनुहुन्छ। तिमीलाई थाहा छ परमपिता परमात्माले जब सृष्टि रच्नुपर्छ त्यति बेला माता अवश्य चाहिन्छ। बाबालाई त आउनु नै छ। बाबा त आउनु नै छ कुनै साधारण तनमा। शिव जयन्ती वा शिवरात्रि गायन गरिन्छ। अवश्य
परमपिता परमात्माले अवतार लिनुहुन्छ के को लागि? बाबाले आएर अवतार लिनुहुन्छ के को लागि? नयाँ रचना रच्नको लागि, पुरानो रचनाको विनाश गर्नको लागि, दुखी बच्चाहरूलाई सुखी बनाउनको लागि। ब्रह्मद्वारा नै रचना रच्नुहुन्छ। लौकिक पिता पनि हदका ब्रह्म हुन्। लौकिक रूपमा आफ्नो रचना रच्नेवाला हजुरहरू पनि के हुनुहुन्छ? ब्रह्मा हुनुहुन्छ। उनले आफ्नै स्त्रीद्वारा हदको रचना रच्छन्। उनलाई बच्चाहरूले नै माता पिता भन्छन्। अरू बाहिरकाले त माता पिता भन्न सक्दैनन्। बुजुर्ग देखेर माता पिता त भन्लान्, तर उनीहरूलाई हजुरहरूले वर्षा दिनुहुन्छ र आधा अंश काटेर दिनुहुन्छ र? उनीहरूले माता पिता बुढो बुजुर्ग देखेर आमा बुवा भन्यो भने हजुरको छोराछोरी आफैले जन्माएको छोराछोरीलाई जसरी आधै अंश लाएर दिनुहुन्छ? उनलाई बच्चाहरूले नै माता पिता भन्छन्। सबैले त भन्दैनन्। जतिजना बच्चा छन् उनीहरूले नै माता पिता भन्छन्। तिमी माता पिता, हामी बालक। किनकि यो त धेरै बच्चाहरूको सवाल हो। प्रजापिता ब्रह्माका धेरै बच्चाहरू छन्। अवश्य ब्रह्मामुख कमलद्वारा ब्राह्मण कुल अथवा ब्राह्मण वर्ण बेहदका बाबाले रच्नुहुन्छ। यो भयो मुखको रचना। ती माता पिताको हो कोखको रचना। उनको यो महिमा हुन सक्दैन। यो महिमा हो बेहदका मम्मा बाबाको। अहिले बेहदको मम्मा बाबाको महिमा छ भन्नुहुन्छ बाबाले। तिमी माता पिता, हजुर आएर हामीलाई आफ्नो बनाउनु भयो। हजुरबाट हामीलाई 21 जन्म स्वर्गको अपार सुख मिल्छ। त्यसैले ब्रह्मा मुखद्वारा तिमी शिव बाबाको नाति नातिना भयो। ब्रह्मा बाबाको हामी बच्चा भयौं, शिव बाबाको हामी नाति नातिना। जगत अम्बा सरस्वती ब्रह्माको मुख वंशवाली बन्छिन्। जगत अम्बा सरस्वती ब्रह्माको मुख वंशवाली बन्छिन्। गायन गर्छन् तिमी मात पिता। अवश्य जगत अम्बा जगत पिता हुनुपर्छ। उनको मुखद्वारा नै तिमी धर्मको बच्चा बनेका छौ। वर्षा तिमीलाई शिव बाबासँग मिल्छ। यी ब्रह्मासँग होइन, हामीलाई कसले दिँदो रहेछ वर्षा? शिव बाबाले दिनुहुन्छ। ब्रह्म बाबाले पनि शिव बाबाद्वारा लिनुहुन्छ। जसमा प्रवेश हुनुभयो उनलाई माता भनिन्छ। माता त ब्रह्म बाबा पनि माता हुनुहुन्छ। माताबाट वर्षा मिल्दैन। वर्षा सदैव पिताबाट मिल्छ। लौकिक रूपमा पनि सम्पत्ति बाउको नामको हुन्छ। बाउको पछि आमालाई मिल्छ, त्यसपछि बल्ल अरूलाई मिल्छ। कसले दिँदो रहेछ त वर्षा? लौकिक रूपमा पनि पिताले दिँदा रहेछन् भने बाबा हुनुहुन्छ। ब्रह्मा मा हुनुभयो। वर्षा दिनेवाला त स्वयं शिव बाबा, हामी सबै आत्माहरूको पिता बाबा हुनुहुन्छ। उहाँले नै वर्षा दिनुहुन्छ। तिमीलाई पनि वर्षा बेहदका बाबा सँगबाट मिलिरहेको छ। भक्ति मार्गमा जसको गायन गरिँदै आएको छ अवश्य फेरि उहाँलाई आउनु पर्ने हुन्छ। भक्ति मार्गमा पनि शिव बाबालाई नजानेर पनि के गर्छन्? गायन गर्छन्। उहाँ नै आउनु पर्ने हुन्छ। बच्चाहरू धेरै दुखी छन्। दुःखधाम पछि सुखधाम आउँछ। सत्ययुगमा हुन्छ सतो प्रदान, फेरि तीर्थमा केही कम हुन्छ। 2 कला कम भनिन्छ। द्वापर कलियुगमा अझै कम हुन जान्छ। सत्ययुगमा 16 कला हुन्छ, तीर्थमा 2 कला कम। अनि द्वापर र कलियुगमा अझै कम हुँदै जान्छ भन्नुहुन्छ बाबाले।
अब यस चक्रलाई त घुम्नु नै छ, यो चक्र त, यो ड्रामा त घुम्नु नै छ। बच्चाहरूलाई थाहा छ बेहदका बाबाले नै स्वर्गको रचना गर्नुहुन्छ। कुनै साधु सन्त महात्माले गर्नुहुन्छ? गर्नुहुन्न। गर्ने भए त कति धेरै साधु सन्त कति छन्, कति छ स्वर्ग हुनुपर्ने। अहिले अवश्य पहिले सूक्ष्म वतन रच्नुपर्छ, किनकि ब्रह्मा त अवश्य चाहिन्छ। बाबा आएर सूक्ष्म वतन पनि रच्नुहुन्छ। बाबा आएपछि सूक्ष्म वतन रच्नुहुन्छ। ब्रह्मालाई पनि शिव बाबाले एडप्ट गर्नुहुन्छ, भन्नुहुन्छ तिमी मेरा हौ। यिनले पनि भन्छन् बाबा म हजुरको हुँ। त्यसैले ब्रह्मा शिव बाबाद्वारा जन्मिएका हुन्। शिव बाबाद्वारा ब्रह्म बाबा जन्मिनु भएको रहेछ। त्यही भएर शिव बाबाका 3 बच्चाहरू छन्। शिव बाबाका 3 बच्चाहरू। बाबाले पहिला 3टा देवताहरूलाई रचना गर्नुहुन्छ। कुन कुन होला? ब्रह्मा, विष्णु, शङ्कर। तीनैवटाको जीवनी बताउँछु। जानिसक्नु भएको छ नि, तीनै देवताहरूको जीवनीलाई जानेका छौँ हामीले। यी अव्यक्त ब्रह्मा फेरि व्यक्त हुन्छन्। तिमी पनि व्यक्त ब्रह्माका सन्तान फेरि अव्यक्त सन्तान बन्छौ। बाबा पनि पहिला व्यक्तमा हुनुहुन्थ्यो, अब अव्यक्तमा जानुभयो। हाम्रो पनि के छ लक्ष्य? हामी पनि ब्रह्म बाबा समान भन्ने लक्ष्य छ। यो धेरै गहन कुरा हो। परमपिता परमात्मा विश्वको रचयिता हुनुहुन्छ। पहिला सुरुमा रच्नुहुन्छ विश्वलाई, बाबाले रच्नुहुन्छ। पहिला सुरुमा के रच्नुहुन्छ होला? बाबा आएर सृष्टि रच्नुहुन्छ। त सृष्टिमा पहिला स्वर्ग। बाबाद्वारा वर्षा त स्वर्गको मिल्नुपर्छ। अहिले हामी नर्कमा छौँ। त्यही भएर त दुःख छ। वर्षा त तब दिनुभयो, तब हामीलाई रच्नुभयो। बाबा भन्नुहुन्छ अहिले मैले रचिरहेको छु। 5000 वर्ष पहिले पनि मैले यसरी नै आएर ब्रह्मद्वारा ब्राह्मण कुललाई रचेको थिएँ। यो जुन रुद्र ज्ञान यज्ञ छ, यसको ब्राह्मणहरूले नै सम्मान गर्न सक्छन्। यो हो ब्रह्मामुख वंशावली ब्राह्मण। हामीहरू सबै ब्रह्मामुख वंशावली ब्राह्मणहरू हौ। ती ब्राह्मणहरूलाई भनिन्छ कोक वंशावली ब्राह्मण। यस्तो भनिँदैन ब्रह्माको मुख वंशावली ब्राह्मण। बाहिरको ब्राह्मण जति पनि छन् उनीहरूलाई कोक वंशावली, हामीहरू हौ मुख वंशावली। अब तिमी बच्चाहरू हौ ब्रह्माका मुख वंशावली। पहिला अवश्य ब्राह्मण चाहिन्छ। ब्राह्मण कहाँबाट कन्भर्ट गरिन्छ? शूद्रबाट। यहाँ छन् शूद्र वर्ण, यहाँ छ। अहिले शूद्र वर्ण छ। तिमी बच्चाहरूलाई अब ब्राह्मण वर्णमा ल्याएको छु। हामी पनि शूद्र वर्णमा रहेछौँ। बाबा आएर ब्राह्मण वर्णको बनाउनु भएको छ। पाउबाट फेरि चोटी ब्राह्मणबाट देवता बन्नु छ। यो वर्ण आदि सनातन देवी देवता धर्मको लागि नै हो। अरू धर्मको लागि हो र? होइन। अरू धर्मको वर्ण हुँदैन। अरू धर्मको त यस्तो वर्ण हुँदैन। 21 जन्म तिमी देवता वर्णमा रहन्छौ। ब्राह्मण वर्णको यो 1 जन्म या 1.5 जन्म पनि हुन सक्छ। किनकि जुन बच्चाहरूले संस्कार लिएर शरीर छोडेर जान्छन्, फेरि आएर ज्ञान दिन सक्छन्। जो बाबाका बच्चा छन् उनीहरूले शरीर छोड्यो भने फेरि के गर्छन्? उनीहरू ज्ञानमा आउँछन्। कति बच्चाहरू यस्तै हुनुहुन्छ नि त, पहिले ज्ञानमा चले जस्तो, सानैबाट पनि सबै कुरा जानेको यस्तो। त्यसैले बाबा सम्झाउनुहुन्छ प्यारा बच्चाहरू, यदि स्वर्गको मालिक बन्नु छ भने पवित्र अवश्य बन्नुपर्छ। 63 जन्म तिमीले गोता खायौ। अब तिमी महादुःखमा छौ।
सारा दुनियाँको सवाल हो नै अहिले के छ, महादुःख छ। सारा दुनियाँको सवाल हो नि, यस्तो होइन अहिले सारा दुनियाँ सुखी छ, कोही पनि सुखी हुन सक्दैन। हो, यहाँ धनवान धेरै छन्। हेर, एकजना आएको थियो जुन हुन त करोडपति थिए तर हात खुट्टा चल्दैन्थे। बाबा भन्नुहुन्छ हुन त अहिले धनीमानी करोडपति त छन् तर हेर तिनको हात खुट्टा चल्दैन भन्नुहुन्छ बाबाले। यस्ता त छन् नि, पैसावाला नि छन्, रोग लागेको पनि छ, हिँड्न नि सक्दैनन्। त्यसैले दुःख भयो नि, पैसा हुँदैमा सुख हुन्छ र? दुनियाँमा एउटा पनि दुखी छ भने अवश्य दुःखधाम भनिन्छ। सतयुगमा एउटा पनि दुखी हुँदैन, त्यही भएर सतयुगलाई सुखधाम भनिन्छ। यो दुनियाँ सुखधाम थियो, सतयुग सुखधाम थियो। कसले स्वर्गलाई बनायो? बाबाले। कसले बनाउनु भयो? बाबाले। हामी बच्चाहरू हकदार हौ। 5000 वर्ष पहिले पनि अवश्य हामी स्वर्गमा थियौं भन्दछन्। क्राइस्ट भन्दा 3000 वर्ष पहिले गीता सुनाउन आउनुभयो। त्यसैले त 5000 वर्षको समय भयो नि। 2000 वर्ष क्राइस्टको, 2000 वर्ष क्राइस्ट आएको भयो अनि क्राइस्टले के भन्छन्? 3000 वर्ष अगाडि के थियो? स्वर्ग थियो भन्छन्। 3000 वर्ष त्यसभन्दा अघि अब त गीता सुनाउन आउनु भएको छ। बाबाले गीता सुनाउन आउनु भएको छ नि। वास्तवमा देवता धर्म पनि प्राय लोप छ। तिमी बच्चाहरू हौ पाण्डव, जसको सहयोगी हुनुहुन्छ गीताका भगवान। हामी को रहेछौँ? हामी पाण्डव रहेछौँ। हाम्रो सहयोग लिनुहुँदो रहेछ बाबाले। हामी भगवानका सहयोगी बन्न पाउनु पनि कति ठुलो कुरा छ। उहाँ हुनुहुन्छ निराकार। शास्त्रहरूमा पनि छ रुद्र ज्ञान यज्ञ। वास्तवमा हो शिवरात्रि, शिव जयन्ती। रुद्र जयन्ती वा रुद्र रात्रि भनिँदैन। शिवरात्रि किन भनिन्छ? शिवरात्रि किन भनिन्छ? घोर अन्धकार, अहिले उज्यालो भए पनि के छ? सबै मान्छेहरू धक्का खाएका छन्। अन्धकारमा चाहिँ तेस्रो नेत्रको आँखा खोलेको छैन, उनीहरूको ज्ञान छैन। जहाँ गए पनि धक्का खाएका छन्। जुन विकर्म हुन्छ, नराम्रो कर्म, पहिला पहिला के हुन्थ्यो? रातमा हुन्थ्यो। अहिले त के हुन्छ? चोरी डकैती नराम्रो कुनै पनि कर्म दिउँसै हुन्छ। त्यही भएर यो नै के छ? रात छ, रात बराबरको छ। त्यही भएर शिवरात्रि भनिएको। शिवरात्रि किन भनिन्छ? अहिले बेहदको रात्रि, घोर अन्धकार छ नि। बाबा भन्नुहुन्छ म आउँछु बेहदको रातको समयमा। अँधेरो रातमा त बाबा अहिले कलियुगलाई नै रात्रि भनिन्छ, तर वास्तविक रात्रिमा साँझको बेलामा बाबा आउनुहुन्छ र? अहिले आउनु भएको छ कलियुगमा, कलियुगी रात्रि। अब दिन हुँदैछ। मेरो जन्म प्राकृतिक मनुष्य सदृश्य हुँदैन। बाबाले भन्नुहुन्छ तिमीहरूको जस्तरी जन्म मेरो हुँदैन भन्नुहुन्छ। कृष्ण त माताको गर्भ महलबाट जन्म लिन्छन्। अब तिमी बच्चाहरूलाई थाहा छ माता पिताद्वारा स्वर्गको अपार सुख मिलिरहेको छ। दुनियाँले त जानेकै छैन स्वर्ग र नर्क कुन चराको नाम हो। बाबाले सोध्दै हुनुहुन्छ स्वर्ग नर्क कुन चराको नाम हो, उनीहरूलाई थाहा छैन। कोही मर्यो भने स्वर्ग गए भन्छन्, आफू नर्कमा छु भन्ने पनि थाहा छैन। स्वर्गमा गएकालाई नि फेरि यही नर्कको खाना बोलाउँछन् अनि स्वर्गको वास्तविक अर्थ नै थाहा छैन उनीहरूलाई। त्यही भएर होला बाबाले भन्नुहुन्छ स्वर्ग र नर्क कुन चराको नाम हो भनेर उनीहरूलाई थाहा नै छैन। अहिले तिमी यहाँ पढ्न आएका छौ, श्रीमतमा चल्छौ। श्रीमतमा चल्नाले तिमी स्वर्गका श्री लक्ष्मी नारायण बन्छौ, सतयुगका मालिक हौ। त्यसैले अवश्य कलियुगको अन्त्यमा
उनीहरूको 84 जन्म अन्तिम जन्म हुन्छ। अब हाम्रो अहिले 84औं जन्म अन्तिम जन्म हो हाम्रो। अनि राजयोग शिक्षण केवल एक त हुँदैन, केवल एक ब्रह्म बाबा मात्रै हुनुहुन्छ र 84 जन्म लिने? उहाँको साथमा हामी बच्चाहरू पनि छौँ। सारा सूर्यवंशी घरानाले राजयोग शिक्षण, शिव ब्रह्म बाबाले मात्रै राजयोग सिक्नुहुन्छ। हामी बच्चाहरूले जुन सूर्यवंशी घरानामा जानेवाला छौँ सबैले राजयोग सिकिरहेका छौँ। जो आएर बेहदका बाबासँग सूर्यवंशी चन्द्रवंशी राज्यको वर्षा लिइरहेका छन्। बाबा भन्नुहुन्छ, अब तिमीले मसँग पवित्र रहने प्रतिज्ञा गर। अरू त केही गाह्रो कुरो छैन। बाबा भन्नुहुन्छ के प्रतिज्ञा गर भन्नुहुन्छ? पवित्र रहने प्रतिज्ञा गर, किनकि मैले पवित्र दुनियाँको स्थापना गर्छु। जस्तो दुनियाँ छ त्यस्तै दुनियाँमा जानको लागि हामी त्यस्तै बन्नु छ। 63 जन्म तिमी पतित बन्दै आयौ, त्यसैले दुखी भएका छौ। स्वर्गमा त धेरै सुखी थियौ। यो विश्व जुन अहिले कौडी जस्तो छ, फेरि के भन्नुहुन्छ बाबा? अहिले कौडी जस्तो छ, फेरि हीरा जस्तो बन्ने छ। यहाँ एउटै बाबा हुनुहुन्छ जसले भन्नुहुन्छ, मैले तिमीलाई फेरि राजयोग सिकाउन आएको छु। बाबाले पहिला पनि सिकाउनुभएको थियो, फेरि पनि आउनुभएको छ। बेहदका बाबा भन्नुहुन्छ, तिमी यो अन्तिम जन्म पवित्र बन। तिमी यो अन्तिम जन्म के बन? पवित्र बन। यी मम्मा बाबासँगबाट तिमीलाई अमृत पिउनु छ, विष पिउन छोड्नुपर्छ। हामीले अमृत पिउन आएको, अब विष पिउन छोड्नुपर्छ। काम चिताबाट उत्रेर ज्ञान चितामाथि बस्छ। तिमीलाई श्रीमत मिल्छ, जसलाई वर्षा लिने निश्चय छैन उसैले भन्छन्, बाबा विष छोड्न त धेरै मुस्किल छ। बाबामा निश्चय जो छैन उसैले के भन्छ? बाबा यो त मुस्किल छ भन्छ। अरे तिमीलाई 21 जन्म सुखको प्राप्ति हुन्छ, त्यसको लागि तिमीले यो विकार छोड्न सक्दैनौ? बाबाले सोध्दै हुनुहुन्छ। भक्ति जप तप आदि गर्नाले हदको सुख मिल्छ। बेहदको सुख बेहदका बाबाबाट मिल्छ। बाबा भन्नुहुन्छ, मैले साधुहरूको पनि उद्धार गर्छु, किनकि शिव बाबालाई नचिनेका हुनाले सद्गति कसैले पनि पाउँदैनन्। साधु सन्तले पनि सद्गति कोद्वारा पाउँछन्? बाबाद्वारा। फर्केर घरमा पनि कोही जान सक्दैनन्। यदि बाबाको घरको बाटो जानेका भए त त्यहाँ आउने जाने थिए। बाबाको घरको बाटो, बाबा कहाँ हुनुहुन्छ, घर कहाँ हो भन्ने त थाहा छैन भने, अब जाने बाटो नै थाहा छैन, अनि घर कहाँ हो थाहा छैन भने साधु सन्तहरूले पनि सद्गति त पाएका छैनन्। कसले दिनुहुँदो रहेछ? बाबाले आएर दिनुहुँदो रहेछ। फर्केर घरमा पनि कोही जान सक्दैनन्। यदि बाबाको घरको बाटो जानेको भए त यहाँ आउने जाने थिए। सबैले पुनर्जन्म लिनै पर्छ। बाबा भन्नुहुन्छ, पुनर्जन्म त लिनु नै छ। सतो रजो तमोमा आउनु नै छ। अहिले त छ झुटो माया झुटो काया। जसले धर्म स्थापना गरे उनको नाममा नै शास्त्र निस्केका छन्, जसलाई धर्मशास्त्र भनिन्छ। क्राइस्टले आएर के गरे? स्वयं आएर उनका पछाडि उनका घरानाका आत्माहरू आउँछन्। क्राइस्ट आए र उनको घरानाका आत्माहरू उनका पछि आए। वृद्धि हुन्छ। अब हेर, क्रिस्चियन बनाउँदै हिँड्छन्। अहिले के गर्छन्? क्रिस्चियन धर्मका बनाउँदै हिँड्छन्। धेरै जसोले हिन्दू धर्म मान्नेलाई परिवर्तन गर्दै जान्छन्। हिन्दू धर्म जसले मानेका छन् अरू धर्मकालाई भन्दा हिन्दू धर्मकालाई क्रिस्चियन धर्म बनाउँदै जान्छन् भन्नुहुन्छ। उनीहरूलाई आफ्नो धर्मको बारेमा थाहा नै छैन। अहिले तिमीलाई थाहा छ,
आफूलाई हिन्दू धर्म भन्छन्। हिन्दू धर्मको शास्त्र के हो थाहा छैन, भगवानको पनि थाहा छैन। भजतीका सबैलाई भगवान भनिदिन्छन्। अनि त्यसपछि थाहा नभएपछि आएर क्रिस्चियन धर्मकाले सुनाएपछि उहाँ नै ठुलो भयो भनेर फेरि धर्म चेन्ज गर्छन्। धेरै जसोले हिन्दू धर्म मान्नेलाई परिवर्तन गर्दै जान्छन्। उनीहरूले आफ्नो धर्मको बारेमा थाहा नै छैन। अहिले तिमीलाई थाहा छ हामी देवी देवता वर्णमा जान्छौँ। कृष्णको आत्माले पनि अहिले पढिरहेको छ, तर सङ्गम हुनाले मिक्स गरिदिएका छन्। सङ्गम हुनाले मिक्स गरिदिएका छन्। यी चित्र आदि जति पनि छन्। सबै हुन् भक्ति मार्गका सामग्री। ज्ञान सागर त परमपिता परमात्मा हुनुहुन्छ। उहाँद्वारा सबैको सद्गति हुनु छ। सत्ययुगमा त थोरै हुन्छन्, बाँकी सबै हिसाब किताब चुक्ता गरेर कहाँ जान्छन् होला? मुक्तिधाममा जान्छन्, परमधाममा गएर रहन्छन्। उनलाई शान्ति, तिमीलाई सुख मिल्नेछ। अहिले तिमीले पढ्छौ अपार सुख लिनको लागि। जसको पार्छ उसैले कल्प कल्प पुरुषार्थ गर्छ। जो ब्राह्मण बन्छन् उनै स्वर्गका मालिक बन्छन्, तर नम्बर 1 पुरुषार्थ अनुसार। पुरुषार्थ पनि के गर्छन्? नम्बर 1 पुरुषार्थ गर्छन्। अहिले देवी देवता धर्मको कलमी लागिरहेको छ। जो कल्प पहिले आएका थिए उनै आउँछन्। कल्प पहिला जो आएका थिए उनै आउँछन्। कसैले हामीले आऊ भनेर, उनीहरू कल्प पहिला आएकै छैनन् भने त आउँदा पनि आउँदैनन्। ड्रामाले पनि तिमीलाई अवश्य पुरुषार्थ गराउँछ। यस समयमा सबै पत्थर बुद्धि छन्, पारस बुद्धि हुन्छन् सत्ययुगमा। अहिले सबै पत्थर बुद्धि छन्। पत्थर बुद्धि भएकाले नै के गर्छन्? ज्ञान प्राप्त गर्न सक्दैनन्। उनीहरूलाई ज्ञान सुन्न आउनु, भगवान आउनेछ भनेर पनि उनले बुझ्दैनन्, किनकि उनीहरू पत्थर बुद्धिका छन्। यहाँ यथा राजा रानी तथा प्रजा पारस बुद्धि हुन्छन् सत्ययुगमा। त्यहाँ अहिले तिमी पाण्डव सेना हौ। तिमीले बाबाको मद्दतद्वारा स्वर्गको फाउन्डेसन लगाइरहेका छौ। तिमीले स्वर्गको प्लान बनाइरहेका छौ। अमरलोक जाने तयारी गरिरहेका छौ। बाँकी सबैले जुन प्लान बनाइरहेका छन् त्यो आफ्नै के भन्नुहुन्छ बाबाले? जति पनि अहिले योजना बनाएका छन् त्यो सबै विनाशको लागि। तिमी हौ अहिंसक, ती सबै हुन् हिंसक। हिंसक आपसमा नै लडेर खतम हुन्छन्, फेरि जय जयकार हुनेछ। तिमी बच्चाहरूलाई थाहा छ ड्रामा अनुसार जो कल्प पहिला आएका थिए उनै आएर वृद्धि भइरहन्छन्। कसैले त बाबाको बनेर फेरि छोडपत्र दिन्छन्। कसैले त बाबाको बनेर के गर्दा रहेछन्? छोडपत्र दिन्छन्। बाबा भन्नुहुन्छ यदि तिमी श्रीमतमा चल्यौ भने सूर्यवंशी महाराजा महारानी बन्छौ। यहाँ त मेहनतको कुरा छ। हुन त उनीहरूले धेरै राम्रोसँग शास्त्रहरूको कथा सुनाउँछन्। यो त सुन्दै आयो, शास्त्रहरू त सधैँ सुन्दै आयो। यो त सुन्दै आयो, सुन्दै नरकवासी बन्यो। द्वापरदेखिबाट शास्त्र सुन्दै आएका छौँ। झन् के भयो? नरक आयो, कलियुग आयो। कलाहरू कम हुँदै गए। भन्न त भन्छन् पति नै ईश्वर हो, फेरि पनि गुरु बनाउँछन्। कला कम हुन्छ नि, सृष्टि तमो प्रधान बन्नु नै छ। बाबाले आत्माहरूसँग कुरा गर्नुहुन्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, अब तिम्रा 84 जन्म पूरा भए। बाबाले के भन्नुहुन्छ? अब तिम्रो 84 जन्म पूरा भयो। अब देही अभिमानी भव।
अब देही अभिमानी भव। म एक्लै याद गर, आफूलाई आत्मा सम्झेर मलाई याद गर भन्नुहुन्छ बाबाले। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। शुक्रिया बाबा, शुक्रिया, थ्याङ्क्स बाबा। धारणाको लागि पहिलो नम्बर, सच्चा सच्चा ब्राह्मण बनेर यस रुद्र ज्ञान एकेको सम्माल पनि गर्नु छ। सच्चा सच्चा ब्राह्मण बनेर यस रुद्र ज्ञान एकेको सम्माल पनि गर्नु छ।
ओम शान्ति। धारणाको लागि पहिलो नम्बरमा सच्चा सच्चा ब्राह्मण बनेर यस रुद्र ज्ञान यज्ञको सम्मान पनि गर्नु छ र साथसाथै जसरी व्यक्त वर्मा र साथसाथै जसरी व्यक्त वर्मा अव्यक्त बन्छन् व्यक्त वर्मा अव्यक्त बन्छन् त्यस्तै अव्यक्त बनेर बन्ने पुरुषार्थ गर। त्यस्तै अव्यक्त बन्ने पुरुषार्थ गर। बाबाले पहिलो नम्बरमा बताउनुहुन्छ सच्चा सच्चा ब्राह्मण बनेर यस रुद्र ज्ञान यज्ञको के गर्नु छ? सम्मान गर्नु छ र साथसाथै जसरी व्यक्त ब्रह्म बाबा के भन्नुभयो? अव्यक्त बन्नुभयो, त्यस्तै हामी पनि व्यक्तबाट अव्यक्त बन्ने पुरुषार्थ गर्नु छ। दोस्रो नम्बर 21 जन्म सुखी बन्नको लागि 21 जन्म सुखी बन्नको लागि यस एक जन्ममा बाबासँग पावन रहने प्रतिज्ञा गर्नु छ। बाबासँग पावन रहने प्रतिज्ञा गर्नु छ। काम चितालाई छोडेर ज्ञान चितामाथि बस्नु छ। काम चितालाई छोडेर ज्ञान चितामाथि बस्नु छ। श्रीमतमा अवश्य चल्नुपर्छ। श्रीमतमा अवश्य चल्नुपर्छ। बाबाले दोस्रो नम्बरमा बताउनुहुन्छ जुन 21 जन्मसम्म सुखी बन्नको लागि यस एक जन्ममा बाबा भन्नुहुन्छ बाबासँग प्रतिज्ञा गर पावन रहने भन्नुहुन्छ बाबाले। काम चितालाई छोडेर के माथि बस्नु छ? ज्ञान चितामाथि बस्नु छ। श्रीमतमा अवश्य चल्नुपर्छ। आजको वरदान छ सद्गुरुद्वारा प्राप्त भएको महामन्त्रको सद्गुरुद्वारा प्राप्त भएको महामन्त्रको चापीबाट सर्व प्राप्ति सम्पन्न भव। सद्गुरुद्वारा प्राप्त भएको महामन्त्रको चापीबाट सर्व प्राप्ति सम्पन्न भव। विस्तार सद्गुरुद्वारा जन्मने बित्तिकै सद्गुरुद्वारा जन्मने बित्तिकै पहिला पहिला महामन्त्र मिल्यो। पहिला पहिला महामन्त्र मिल्यो। के मन्त्र मिल्यो होला थाहा छ? मन्त्र मिलेपछि त थाहा हुनु पर्यो नि। अब ल सुन्नु है। पहिला पहिला महामन्त्र मिल्यो पवित्र बन
योगी बन। यो मन्त्रलाई बिर्सिनु भएन। के रहेछ मन्त्र? पवित्र बन, योगी बन। यो महामन्त्र नै सर्व प्राप्तिको चाबी हो। यो महामन्त्र नै सर्व प्राप्तिको चाबी हो। यदि पवित्रता छैन, योगी जीवन छैन भने यदि पवित्रता छैन, योगी जीवन छैन भने अधिकारी भएर पनि अधिकारको अनुभूति गर्न सक्दैन। अधिकारी भएर पनि अधिकारको अनुभूति गर्न सक्दैनौ। त्यसैले यो महामन्त्र सर्व खजानाको अनुभूतिको चाबी हो। सर्व खजानाको अनुभूतिको चाबी हो। यस्तो चाबीको महामन्त्र सद्गुरुद्वारा जुन श्रेष्ठ भाग्यमा मिलेको छ। यस्तो चाबीको महामन्त्र सद्गुरुद्वारा जुन श्रेष्ठ भाग्यमा मिलेको छ। त्यसलाई स्मृतिमा राखेर सर्व प्राप्तिहरूबाट सम्पन्न बन। त्यसलाई स्मृतिमा राखेर सर्व प्राप्तिहरूबाट सम्पन्न बन। विस्तार फेरि एकपटक। सद्गुरुद्वारा जन्मने बित्तिकै पहिला महामन्त्र मिल्यो। के मन्त्र रहेछ? पवित्र बन, योगी बन। यो महामन्त्र नै सर्व प्राप्तिको चाबी हो। बाबाले चाबी दिनुहुन्छ, त्यो चाबी सबैले राख्नु छ। त खजानाको चाबी। यदि पवित्रता छैन, योगी जीवन छैन भने अधिकारी भएर पनि अधिकारको अनुभूति हुँदैन। बाबा पाएर पनि कसैलाई महसुस हुँदैन भन्नुहुन्छ। त्यसैले यो महामन्त्र सर्व खजानाको अनुभूतिको चाबी हो। यस्तो चाबीको महामन्त्र सद्गुरुद्वारा जुन श्रेष्ठ भाग्यमा मिलेको छ, हाम्रो भाग्यले पाइएको छ। त्यसलाई स्मृतिमा राखेर सर्व प्राप्तिहरूबाट सम्पन्न बन। हामीलाई स्वयं भगवानले हामीलाई सर्व खजानाको चाबी दिनुभएको छ। यो स्मृतिमा राखेर सर्व प्राप्तिहरूबाट हामी सम्पन्न छौँ। यो अनुभूति हुन्छ। चाबी अब कसैको पनि हराउन भएन। महामन्त्रलाई बिर्सिन पनि भएन। नयाँ मन्त्र बाबाले त पहिल्यै पनि दिनुभएको, हामीले बिर्सेर फेरि सम्झाइदिनु छ। स्लोगन: संगठनमा नै स्वयंको सुरक्षा हुन्छ। संगठनमा नै स्वयंको सुरक्षा हुन्छ। त्यसैले संगठनको महत्त्वलाई जानेर महान बन। संगठनमा नै स्वयंको सुरक्षा हुन्छ। त्यसैले संगठनको महत्त्वलाई जानेर महान
बन। मातेश्वरीजीका अनमोल महावाक्य। मनुष्यले प्रश्न सोध्छन्, सृष्टिको आरम्भ कसरी भयो? उनीहरूले त यति नै बुझ्छन्, यति नै बुझेका छन्, सृष्टिको आदि हाम्रो धर्मबाट नै सुरु भएको हो। इब्राहिमवाला इस्लामीहरूले भन्छन् हाम्रो धर्मबाट नै सृष्टि सुरु भएको हो। क्रिस्चियनले फेरि आफ्नो समयमा सुरु भएको सम्झन्छन्। बौद्धले फेरि आफ्नो धर्मबाट आरम्भ भएको सम्झन्छन्। अनि मुस्लिमहरूले भन्छन् हाम्रो धर्मबाट सुरु भएको। सबैले आफ्नो धर्मलाई नै ठुलो सम्झन्छन्। त्यसैले हिन्दू धर्महरूले फेरि आफ्नो धर्मबाट सुरु भएको सम्झन्छन्। फेरि देखाउँछन् सृष्टिको आदिमा कसरी मनुष्य बनाइएको थियो। सुरुमा सबैभन्दा पहिला हाडहरूबाट मनुष्य बनाइयो। फेरि यस्तो देखाउँछन् पहिला हावा थियो, फेरि त्यसबाट श्वास बनाइयो, त्यसपछि फोक्सो बनाइयो, फेरि मनुष्य बन्यो। यसरी पहिला मनुष्य बन्यो र पछि सारा सृष्टि पैदा भयो। उनीहरूले यसरी बताउँछन्। तर यी हुन् मनुष्यका सुनेका सुनाएका कुरा, वास्तविक कुरा त होइन। अरूले सुनेका कुरा हुन्। यसरी पहिला मनुष्य बन्यो र पछि सारा सृष्टि पैदा भयो। तर यी हुन् मनुष्यका सुनेका सुनाएका कुरा। तर हामीलाई त स्वयं परमात्माले बताइरहनु भएको छ। बाबाले आएर हामीलाई अहिले बताइरहनु भएको छ वास्तवमा सृष्टि कसरी पैदा भयो। परमात्मा अनादि हुनुहुन्छ भने यो सृष्टि पनि अनादि छ। यस अनादि सृष्टिको आरम्भ परमात्माद्वारा नै भएको हो। हेर गीतामा छ भगवानुवाच, जब म आउँछु अनि आसुरी दुनियाँको विनाश गरेर दैवी दुनियाँको स्थापना गर्छु। अर्थात् कलियुगी तमोगुणी अपवित्र आत्माहरूलाई पवित्र बनाउँछु। त्यसैले पहिला सुरुमा परमात्माले सृष्टिको आरम्भमा कसलाई रचना गर्नुहुन्छ होला? हजुर, सृष्टिको आरम्भमा सुरुवातमा अनि ब्रह्मा विष्णु शङ्कर 3 रूप रच्नुभयो र फेरि ब्रह्मा र सरस्वतीद्वारा दैवी दुनियाँको स्थापना गर्नुभयो। त्यसैले सृष्टिको आरम्भ ब्रह्माबाट सुरु भयो। सृष्टिको सुरुवात ब्रह्मा बाबाद्वारा सुरु भयो। जुन ब्रह्मालाई क्रिस्चियनहरूले ब्रह्मालाई एडम र सरस्वतीलाई इभ भन्छन्। उनीहरूले नि सुरुवातका मनुष्यहरू भनेर कसको नाम लिन्छन्? एडम र इभ। तिनी को रहेछन्? हाम्रो ब्रह्म बाबा र सरस्वती, जगदम्बा सरस्वती हुनुहुँदो रहेछ। अनि मुस्लिममा फेरि आदम बिबी भन्छन्। तर वास्तवमा यथार्थ कुरो यो हो। तर यस राज्यलाई नजानेका हुनाले एउटै ब्रह्मालाई अलग अलग नाम दिएका हुन्। उनीहरूले अब क्रिस्चियन धर्मकाले ब्रह्मा हुन् भनेर त कहाँ भन्छन् त नि। उनीहरूले के दिए? अलग नाम दिए। मुस्लिमले के गरे? अलग नाम दिए। तर हुन् अलग नाम दिए पनि ब्रह्म बाबा। जसरी परमात्मालाई कसैले गड भन्छन्, कसैले अल्लाह भन्छन्, तर परमात्मा त एउटै हुनुहुन्छ। यो केवल भाषाको भिन्नता हो। केवल भाषाको भिन्नता हो। अच्छा, ओम शान्ति। सार, मिठे बच्चे, तिमी ब्रह्ममुख वंशावली ब्राह्मणहरूले बेहदका बाबासँग 21 जन्मको पूरा वर्षा लिनको लागि
श्रीमतमा अवश्य चल्नुपर्छ। प्रश्न छ, तिमी बच्चाहरूले कुन चाहिँ तयारी गरिरहेका छौ? तिम्रो योजना के छ? के हो? बाबाले उत्तरमा बताउनुहुन्छ, तिमीले अमरलोकमा जानको लागि तयारी गरिरहेका छौ। तिम्रो योजना छ शिव बाबालाई विश्वलाई, हाम्रो योजना छ विश्वलाई स्वर्ग बनाउने। तिमीले आफ्नै तन मन धनबाट यस विश्वलाई स्वर्ग बनाउने सेवामा लागिरहेका छौ। तिमी बाबाको साथमा पुरा सहयोगी छौ। अहिंसाको बलद्वारा तिम्रो नयाँ राजधानी स्थापना भइरहेको छ। मनुष्यले त विनाशको लागि योजना बनाइरहेका हुन्छन्। गीत के थियो? माता हो माता। मम्मा के साथ अलमाइटी बाबा के गुह्य रूहानी हैं। 3 नंबर छ, हे शिरोमणि शक्ति राधे। 3 नंबरमा शक्तियों के ज्ञान योग बल में और मुख से ज्ञान मुरली बजाने में तैयार रहना है। बड़े बड़े विद्वान आचार्य पंडित कोई भी सामने आए तो एक रस ईश्वरीय दृष्टि से उनको निहाल कर अपनी मधुर वाणी से पहचान देनी है कि मैं कौन हूँ और मेरा पिता कौन है। कैसे ब्रह्मा में भगवान प्रत्यक्ष हुआ है, जो इस अंत के समय डेविल ओल्ड के खलास कर डीटी ओल्ड में हमको ले जा रहा है। हमले के गर्नु छ? ठुल्ठुला आचार्य पण्डितहरू पनि आफ्नो सामान्य आयो भने आफ्नो दृष्टिद्वारा नजरसँग निहाल गरेर उनीहरूलाई भगवानको म को हो भनेर उनीहरूलाई आफ्नो दृष्टिद्वारा उनीहरूलाई के गर्नु छ? भगवानको प्रत्यक्ष गराउनु छ भन्नुहुन्छ। चौथो नंबर छ, हे बेटी राधे, अभी तुम हर एक की अवस्था दीपक की ललाट दृश्य स्तोरियम रहने से ही सूक्ष्म अंत प्रेरणाओं के पकड़ अपना कार्य संपूर्ण रीति से सिद्ध कर सकेंगे। जितने जिसकी ज्ञान अनुसार अवस्था होगी, उतना ही प्रेरणाओं के कैंची कर सकेंगे। उतना ही प्रेरणाओं के कैच कर सकेंगे। जब अभी से लेकर उस अवस्था में एकतार हो उपस्थित हो तब संपूर्ण प्रेरणाएं टच हो सकेंगे। ओम शांति। हाजिर माताजीहरूको लागि विशेषता
जगदम्बा सरस्वती माँ की विशेषताएं। 3 नंबरमा मम्मा के सिर पर अमृत का कलश शिव बाबा ने रखा। मम्मा उसे धारण कर सुनाने के लिए निमित्त बनी, लेकिन मम्मा हमेशा कहती थी पिता प्रसाद। बाप से मिला हुआ सुना रहती थी। स्वयं की धारणा में जो है वह सुना रहे है। तभी वाणी में वह मधुरता सच्चाई झलकी थी। जितनी हमारे में सत्यता पवित्रता होगी उतनी ही मिठास आएगी। जरा भी अपवित्रता है, मन में किसी के लिए गलानी है तो वाणी की कड़वी हो जाएगी, वाणी कड़वी हो जाएगी। 4 नंबर मीठी माँ। मीठी माँ ने हम सब बच्चों को बड़े प्रेम से इशारों से पालना दी। मम्मा का चित्त बिल्कुल साफ था। मम्मा हर एक बच्चों की बात दिल में ऐसे समा लेती थी जैसे कोई बात ही नहीं हुई। शिक्षाएं देते हुए भी अंदर समा लेना, सामान्य की शक्ति और प्यार से उसको चेंज कर देना, यह बहुत बड़ी विशेषता मम्मा में देखी। मम्मा ने कभी दूसरों को अवगुण अंदर चित पर नहीं राखी। मम्माले कसैको नराम्रो अवगुणलाई आफूमा समाएर राख्नु भएन। हामीले पनि के गर्नु छ? मम्माको फलो गर्नु छ। ओम शान्ति। माताजीहरूको हाजिर छ।